नेकपा एमालेले पार्टी प्रवेश अभियान सञ्चालन गर्ने भएको छ। प्रगतिशील र वामपन्थी शक्तिको साझा पार्टीका रूपमा एमालेको विकास गर्ने भन्दै उसले त्यसका लागि पार्टी प्रवेश अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। पार्टी प्रवेश अभियान र दशौं महाधिवेशनपछि लिएका नीति तथा निर्णयबाट आगामी तिनै तहका निर्वाचनमा बहुमत प्राप्त पार्टी बन्ने एमालेले दावी समेत गरेको छ। काठमाडौँ महानगरीय प्रहरी परिषदको प्रमुखमा प्रहरी वरिष्ठ उपरीक्षक सुदेव गिरीको सरुवा भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत गिरीले शुक्रबारदेखि परिषद प्रमुखको जिम्मेवारी सम्हालेका हुन्। यसअघि परिषदको प्रमुख रहेका एसएसपी अशोक सिंहको भने भैरहवा विमानस्थलमा सरुवा भएको छ। 1000 र 500 दरका नेपाली नक्कली नोट सहित दुईजना भारतीय नागरिकलाई रौतहट प्रहरीले पक्राउ गरेको छ। नेपाली नक्कली नोट सहित प्रहरीले भारतीय बिहारको मोतिहारीका विकास जयसवाल र अजय प्रसादलाई पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आउँदै गरेको दुवैजनाको साथबाट नेपाली नक्कली नोट 1000 दरका 69 थान र 500 दरको एक थान नोट बरामद गरेको रौतहटका प्रहरीले जानकारी दिएको छ। सुनको भाउ आज एकै दिन 1000 रुपियाँले बढेको छ। मङ्सिर अन्तिम हप्ता केही घटेको सुनको भाउ फेरि उकालो लागेको छ। आज तोलामा सुनको भाउ 1000 रुपियाँले बढेर 94,000 रुपियाँमा कारोबार भइरहेको छ। हिजो पनि तोलामा 700 रुपियाँले सुनको भाउ बढेको थियो। चाँदीको मूल्य 1250 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। लुम्बिनी स्थित बस पार्कमा गइराती आगलागी भएको छ। आगलागीबाट बस पार्कमा रहेका रेस्टुरेन्ट फेन्सी पसल लगायत 12 पसल जलेर नष्ट भएको छ। राति 2 बजेबाट लागेको आगो 1.5 घन्टापछि मात्रै नियन्त्रणमा आएको थियो। आगलागी हुँदा झन्डै 60 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। कञ्चनपुरको बेलौरीबाट लागु औषधसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार बिहान बेलौरी नगरपालिका 8 कालो पुल नजिकबाट धनगढी उपमहानगरपालिका वडा नम्बर 13 बस्ने लक्ष्मण धामीलाई इलाका प्रहरी कार्यालय बेलौरीको गस्ती टोलीले पक्राउ गरेको हो। पक्राउ परेका धामीको साथबाट लागु औषध 9.60 ग्राम खैर हिरोइन बरामद गरिएको प्रहरीले जानकारी गराएको छ। सूर्यको बाहिरी सतहमा पहिलो पटक मानव निर्मित प्रोब यान पुगेको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाको पार्कर सोलार प्रोब सूर्यको कोरोना बाहिरी भागमा प्रवेश गरेको हो। मानव निर्मित यान सूर्यको यति नजिक पुगेको यो पहिलो घटना हो। सूर्यको 4 तहमध्ये कोरोना बाहिरी तह हो। सूर्यमा कोरोना, क्रोमोस्फियर, फोटोस्फियर र कोर गरेर मुख्य 4 तह छन्। नासाका अनुसार सूर्यको कोरोना यति धेरै तातो हुन्छ कि यसको तापक्रम 17 लाख डिग्री सेल्सियस हुन्छ। विश्वकै प्रतिष्ठित सौन्दर्य प्रतियोगिता मिस वर्ल्ड स्थगित भएको छ। प्रतियोगितामा सहभागी प्रतियोगी आयोजक र कर्मचारीमा कोरोना संक्रमण देखिएपछि फाइनल प्रतिस्पर्धा स्थगित गरिएको हो। अमेरिकी राज्य पुएर्टो रिकोमा आयोजना गरिएको प्रतियोगिता स्वास्थ्य विज्ञहरूको सल्लाहमा अन्तिम समयमा आएर स्थगित गरिएको हो। घरेलु टोली पाकिस्तानले वेस्ट इन्डिज विरुद्धको टी20 सिरिज क्लिन स्विप गरेको छ। कराचीमा गइराती भएको तेस्रो तथा अन्तिम खेलमा 7 विकेटको जित निकाल्दै पाकिस्तानले सिरिज 3-0 आफ्नो बनाएको हो। वेस्ट इन्डिजले दिएको 208 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर पुरा गरे।